पनि रिसर्चहरु गरिराछु यसको एउटा हामीले मूलभूत उद्देश्य के ल्याछ भन्दाखेरि यो होली गएर यसले चाहिँ हाम्रो विद्यार्थीहरुले गरेका अनुसन्धानहरु समाजसम्म पुगोस् भन्ने हामीले अन्तर्निहित सिद्धान्तलाई हामीले पालन गर्दै आएछु र कतिपय अवस्थामा हामीले पुर्याउन नसकेको अवस्थाहरु पनि थिए होला तर स्पेसिफिकली अहिले हामीले गरिरहेको यो बायोमास स्टोप टेस्टिङ ल्याब अन्तर्गत नेपालको ग्रामीण भेगमा उसमाथि पनि जहाँ यो स्थानीय दाउरा प्रयोग गरेर जुन भान्सा घरमा चुलोहरू निर्माण गरिएको छ त्यहाँ हामीले चाहिँ इन्टरभेन्सन गरेर उनीहरूको जीवनस्तरमा केही हदसम्म पनि टेक्निकल इन्टरभेन्सन गरौँ भन्ने चाहिँ हाम्रो सिद्धान्तलाई हामीले लिएर यस अन्तर्गत हामी अनुसन्धान गर्दैछौँ त्यस अन्तर्गत यस डिपार्टमेन्ट अन्तर्गत विद्यार्थीहरूले यही विषयमा मास्टर्स र मास्टर्समा रिसर्च गरिरहेको अवस्था छ डिपार्टमेन्ट अफ मेकानिकल इन्जिनियरिङमा फलामे सुधारेको चुलोमा चाहिँ एमएसमा रिसर्च गरिरहेको छु र मेरो रिसर्च चाहिँ मोर फोकस अन वाटर पास्चुराइजेसन थ्रु मेटालिक इम्प्रुभ कुकिङ स्टोभ थ्रु वेस्ट इनर्जी पुरानो समस्याहरू एउटा नयाँ मोडल बनाउनुभन्दा पनि भएकै मोडलमा के समस्या छ त्यो समस्याहरूलाई खोतालेर त्यो समस्यालाई समाधान गरेर प्रयोग गरिरहेको युजरहरूले चाहिँ त्यसमा अझ मोर बेनिफिट लियोस् भनेर काम गरिरहेको छु र म्यानुफ्याक्चरहरूको पोइन्ट अफ भ्यूमा चाहिँ त्यो त्यही ट्याङ्की लिएर होल सिस्टम चाहिँ अलिकति महँगो भयो भनेपछि बेस्ड अन इकोनोमिक कन्सिडरेसन बेस्ड अन वाटर सेनिटेसन एन्ड हाइजिन बेस्ड अन मल्टिपर्पज युज एड्रेसिङ अल द प्रब्लम अफ युजर्स एन्ड म्यानुफ्याक्चर हामीले चाहिँ KU3 मोडलमा एज अ इनबिल्ड सिस्टम चाहिँ WAPIC वाटर पास्चुराइजेसन थ्रु इम्प्रुभ कुकिङ स्टोभ जुन चाहिँ चिम्नीमा राख्ने चाहिँ हामीले निर्णय गर्यौँ र अहिले चाहिँ त्यो काम फिल्डमा पुगिसकेको छ KU3 मेटालिक स्टोभ चाहिँ डिजाइनको चाहिँ माउन्टेनियस रिजनको पिपलहरूलाई गरेको छ र यदि तपाईँहरूले हेर्नुभयो भने यो बडी चाहिँ मेटालिक बडी छ यो मेटालिक बडी बनाउनुको मूल उद्देश्य चाहिँ कुकिङ मात्र नभइकन रुम हिटिङ पनि होस् भनेर चाहिँ यो मेटालिक बडी बनाएको र यसमा चाहिँ तिनवटा पट छ हाम्रो नेपालीमा जेनरली दाल भात तरकारीको कन्सेप्टमा चाहिँ यो तिनवटा चाहिँ डिजाइन गरेको र हामीले गाउँघरहरूमा गएर हेर्दा चाहिँ यो चुलोको यो चिम्नी पार्ट चाहिँ एउटा पर्मानेन्टली फिक्स गरेर राखेको कारणले हाम्रो युजरहरूले चाहिँ चिम्नीलाई चाहिँ सफा गर्न चाहिँ नसकेको अवस्था चाहिँ रहेछ र हामीले एउटा यस्तो टेक्नोलोजी जसले चाहिँ चिम्नीलाई पनि सजिलै सफा गर्न सकोस् र ट्याङ्क वाटर ट्याङ्कको रिप्लेसमेन्टमा पनि होस् भन्ने अब्जेक्टिभमा चाहिँ हामीले चाहिँ WAPIC-लाई डिजाइन गरेको अहिलेको प्रेजेन्ट सिनेरियोमा चाहिँ यसलाई बेस्ड अन इकोनोमिक कन्सिडरेसन बेस्ड अन वाटर सेनिटेसन एन्ड हाइजिन अनि बेस्ड अन मल्टिपर्पज युज चाहिँ WAPIC चाहिँ सोसल्ली हामीले चाहिँ यसलाई चाहिँ पाइलटिङ गर्ने चाहिँ हामीले जमर्को गरेर अहिले चाहिँ हामीले यसको चाहिँ 11 युनिट चाहिँ 12 विषयमा हामीहरूले चाहिँ 12 विषयको सानो पलाती भन्ने ठाउँमा चाहिँ यसको पाइलटिङ गरिरहेको छौँ जाडोमा त यसले एकदम काम दिन्छ बुढाबुढी भएको घरमा यो भएकै त्यही हो क्या धुवा लागेको त्यो चिम्नीको त्यो च्यापच्यापी हुन्छ नि पसिना जुन सुक्खा धुवा त बाहिर गयो पसिनाको लेदो त गत त बगिरहेको थियो यहाँ हो त्यसलाई चाहिँ यसले सफा गर्ने रहेछ सुक्खा धुवा बाहिर पठाउने त्यो पसिना जति चाहिँ जगमा प्रयोग गरे हुनाले त्यो गन्ध आएको भने मैले शङ्का पाएँ त्यो अनुसन्धान लाउँदाखेरि उता नयाँ नयाँ उता त्यो धुवा पनि हो क्या अनि पछि भइसकेपछि त त्यो सफा भइसकेपछि त यो गनाउँदैन नि हुन्छ खाना अहिले त गर्मी महिना म त अब प्रायः चाहिँ तातो पानी खान्छु च्यादानीमा उमाल्छु त्यो तिनवटा चुल्हा छ यो तिन मुखमा बसालिदिएपछि बिचमा उमाल्ने उतापट्टि गोल चुलो नि छ चारवटा छ चुलो खाना त म तातो पानी नै खान्छु जहिले पनि गर्मी महिना चाहिँ यो चुल्हाले अलिकति गर्मी प्रयोग गरेको पानी चाहिँ खान योग्य छ कि छैन यो पास्चुराइज छ कि छैन भनेर चाहिँ हामीले हाम्रै युनिभर्सिटीको एक्वाटिक इकोलोजी सेन्टरमा चाहिँ इकोलाई टेस्ट चाहिँ गरेका छौँ र हामीले चाहिँ 100% इकोलाई रिमुभल भनेर चाहिँ हामीले यसको रिजल्ट पाएको छौँ जसको मतलब चाहिँ यो पानी चाहिँ खान योग्य छ पानी तात छ पानी अब त्यही खानेर छ
यो बाल्टिन पानी हाल्ने गर्दा बिल्कुल लगाएर राखेको अब त्यो पनि सुविधै छ अलिक ढुङ्ग्रो हाल्नेपछि हामीलाई एकदम सुविधा छ कमाउँदैन बजारभित्र करा पनि छैन अब कम्प्युटर बिग्रियो भन्छ आवाल्दैन पानी यो जग यसमा आउँछ यताबाट जान्छ यताबाट जान्छ तर फर्किन्छ यो आगो बालेपछि अब अहिले आउने मेरो घर अनि यो पाप हालेर आउँछ नि अन्त पानी धेरै त्यसै पनि चाहिँ होइन रहेछ कहिले आधी जग हुन्छ कहिले अलि हुन्छ होइन धेरै एक जगबाट व्रत चाहिँ कहिले पनि भएको छैन यहाँ यो चुलो ल्याइकन मलाई एक चुलो पनि मलाई व्रत भएको छैन अरू चाहिँ ए ढ्याङ्ग्रो चुलो के भन्छन् पहिला सफा गर्नु अलिक गाह्रो पर्थ्यो गाह्रो के सफा गरेकै थिएन सरहरू आरै भत्काएरै सफा गर्नु अब हामीलाई त अब के थाहा त्यो जम्मै झिक्नु मिल्दैन एउटै छ त्यो समस्या अहिले होइन हामी आफै गर्नु सक्ने रहेछौँ नि त जति बेर नि सरहरूलाई बोलाइरहनु परेन टाढोबाट आइरहनु पनि परेन हाम्रो स्कुलमा पनि विद्यार्थीहरूलाई खाजा कार्यक्रम छ अब टिचरहरूको लागि खाजाको समयमा खाजाभन्दा एक्स्ट्रा टाइममा पनि यसो चिया खानको लागि पनि त्यो प्रयोग गर्न सकिने अहिले चाहिँ लगभग 2 लिटर पानी ताप्नेसम्मको क्षमता हामीले यसमा पाइयो त्यसले चाहिँ अलिकता अलि माथि लेभलमा चाहिँ कम भयो पानी अब तातो पानी चाहिँ अब धेरै चाहिन्छ नि स्कुल हाम्रो स्कुलमा त विद्यार्थीहरूलाई अब कम्ती 60-70 विद्यार्थी छ चिया बाँध्नु पऱ्यो भनेदेखि कम हुनुपर्छ टिचरको लागि मात्रै हुनुपर्छ त्यो फलामको चुलो हामीले राख्यौँ यो ऊर्जा केन्द्रबाट आएको थियो भने हामीले त्यहीबाट राखेको हो त्यो धुवाँ जाम भइरहन्थ्यो कि धुवाँ जाम भएर खालि धुवाँभित्र फर्कन्थ्यो त्यस्तो अब थाहा थियो यो राखेपछि त्यो सजिलो भएछ तापमान थाहा छ खाने राख्छ अझ एक दिन त मुखै खोल्याइदियो अनि अहिले तातो त तातो पानी चाहियो भनेदेखि अर्कै एउटा चियादानीमा पसालेर चुलो अर्कै गरेर त्यस्तो गर्नुपर्थ्यो त्यो एउटै दाउरा एउटै चुला मुखमा अर्को तातो पानी पनि तार्छ अहिलो चुलामा धुवा बारिया थियो धुवाँसु लाएर बारिया थियो अलिकति कष्ट खप्दै ल्याएको थियो त्यति गर्दैछु धुवा बारिँदैन धुवा स्वाट्टै बाहिर जान्छ त्यो एउटा राम्रो थप हो अनि पानीको चिचो बुझिराखेको छ क्या त्यो पछि आएर थपिदिएको त्यो जग बाल्टिन पाइप सब चिचो बुझिरहेको छ हामीलाई त्यस्तो नराम्रो असर अहिले यहाँ गएर बर्बादै गरिदियो भनेर चाहिँ मेरो मुखबाट म चाहिँ भन्दिनँ मेरो व्यक्तिगतबाट भन्नुपर्दा नखाउँला आफ्नो ठाउँमा छ च्यादानीमा उमालेर खाउँला हामीले काम गर्न त पाएछ नि तातो पानी केहीमा उमालेको चिजमा तातो खाने हुँदा त छिटो पाक्छ नि जाडोमा पानी चिसो हुन्छ त्यो तातो पानी हाल्दा छिटो पाक्छ नि त्यो पनि हामीलाई आएको छ क्या राम्रो अब त्यो नयाँ प्लास्टिक पाइप छ उता धुवाँ भएको चिम्नी छ उता नयाँ बाल्टी छ भएपछि गनाउनु त स्वाभाविकै हो नि रायो साग पकाउँदा रायो सागको बास्ना आउँदैन र सिस्नु त सिस्नुको बास्ना त आउँदैन नि रायो सागमा तर उसको जे चिज छ नि त्यसको बास आउनु त त्यो कुनै नौलो कुरा होइन हुन त यो वापिक सिस्टम भनेपछि यो अब खास त यसको चाहिँ स्टार्ट चाहिँ हामी बङ्गलादेशमा पहिला यो माटोको चुलोबाट स्टार्ट गरेको त्यसलाई हामीले जुन काठमाडौँ विश्वविद्यालयले KU1 KU2 KU3 गर्दै जुन KU3 AEPCले यो नेपालको यो 500,000 चुलो पुर्याउने भन्ने उनीहरूको लक्ष्य अन्तर्गत गइरहेकोमा करिब अहिले 5-6 हजार या त्योभन्दा पनि केही थप सङ्ख्याहरू अहिले जुन एक्सटेन्सन गरिसकेका छ यसमा हामीले वाटर रेडको तर्फबाट जुन हामीले वाटर रेड नेपाल हामी जुन किसिमको सहयोग एउटा टेक्निकल सहयोग र त्यसपछि यसलाई व्यापकीकरण गर्नलाई जुन किसिमको उहाँहरूको नेटवर्कको सहयोग गर्नुभएको छ उहाँहरूप्रति हामी निकै आभारी छौँ गाउँघरमा सबै घरमा पुर्याउने चाहिँ वातावरण सिर्जना गर्न पाए सर्वसाधारणले राहत पाउँछ विश्वविद्यालयमा कम्युनिटी आउने होइन कि कम्युनिटीमा विश्वविद्यालय जानुपर्छ र अहिलेसम्मको रिजल्टबाट चाहिँ वापिक चाहिँ सोसियली एक्सेप्टेबल छ र अफोर्डेबल छ भन्ने कन्क्लुजन चाहिँ हामीले निकालेका छौँ